सहरलाई नयाँ कुरा थियो। त्यो थियो सार्वजनिक पुस्तकालय सहित सांस्कृतिक भवन पुस्तकालय चलाउनका लागि बनाइएको त्यो भवन त्यो बेला इटहरी सबैभन्दा ठुलो भवन थियो। झुक्कर मकलमा बाटोको ठेस लागिहाल्छ ठेस लागिहाल्छ त त्यसलाई मैले कविता कसरी बनाएको छु भने क्षणिक पीडाको अनन्त दुखाइमा क्षणिक पीडाको अनन्त दुखाइमा जहाँ घाउ दुख्छ त्यहाँ माया पुग्छ जहाँ घाउ दुख्छ त्यहाँ माया पुग्छ आँसु बोल्दैन तर त्यहाँ विरहको भाषा उद्भाषित भइसकेको छ। हेर्नुहोस् मेरो पसिनाले भिजेको मायामा तिमी गीत भए म सङ्गीत भइदिन्थे सही भइसक्यो गर्मीमा तिमी तिर्खा भए म पानी भइदिन्थे महत्त्वपूर्णहरू कामहरू गरेका छौँ जस्तो ऋषिराज लुम्सालीले उपनिषद्लाई नेपालीमा व्याख्या गर्नुभएका पहिलो चरणका आठवटा पुस्तकहरू हामीहरूले विमोचन गरायौँ त्यसै गरी दोस्रो चरणका पुस्तकहरू हामीहरूले विमोचन गरायौँ त्यस्तै इटेरीमा आउनुभएका सिडियो साहबले एउटा पुस्तक लेख्नु भएको थियो त्यो पुस्तक पनि हाम्रै इटेरी साहित्यिक समूहले विमोचन गर्ने अवसर पायौँ र यस्तै अग्रजहरू अथवा आफ्ना कृतिहरूलाई बजारमा ल्याउन अप्ठ्यारो महसुस भएका ओझेलमा पर्नुभएका आदरणीय व्यक्तित्वहरू बुद्धिजीवीहरूले हामीलाई यो अवसर दिनुभयो भने हामी आगामी दिनमा पनि ती कृतिहरूलाई प्रकाशन गर्ने बजारमा पुर्याउने प्रचार गर्ने काम पनि हामी गर्छौँ र हामीले केही पहिले पत्र पत्रिकाहरू पनि निकालेका छौँ इटेरी साहित्यिक समूहले प्रकाशन पनि गरेका छन्। यो बिचमा जो आदरणीय व्यक्तित्वहरू अग्रजहरू नहुँदा यो थोरै टुरो भएको महसुस गरेको छु र मैले एक वर्ष हुँदा मैले पनि दुई तिनवटा मात्रै कार्यक्रममा उपस्थित भएको छु र हामी स्वयंले आफ्नो विशिष्टतामा कार्यक्रम गर्न सकेका छैनौँ त्यसको लागि म पनि जिम्मेवार छु। मैले थोरै आज बिहान एउटा पुस्तकमा हाम्रो संस्थाको अध्यक्षले अध्ययनको लागि दिनुभएको थियो प्राध्यापक भरतराज शर्माले 54 या 55 इटेरी स्मारिकामा उहाँको विषयमा केही कुराहरू प्रकाशन गर्नुभएको रहेछ त्यो निकै लामो थियो मलाई थाहा थियो कि अघिल्लो पुरस्कार वितरण समारोहमा पनि डकुमेन्ट्रीबाट नै धेरै कुरा उहाँको विषयमा आइसकेका छन् र त्यही कुरालाई यहाँ दोहोऱ्याएर भन्नुभन्दा पनि मैले छोटकरीमा केही उहाँको बारेमा अध्ययन गरेँ। उहाँ 1994 फाल्गुन 5 सिक्किममा जन्मनु भई 2016 सालदेखि इटेरीलाई आफ्नो कर्मथलो बनाएर विशेष गरी सामाजिक र राजनीतिक क्षेत्रमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको स्वर्गीय धरणीधर दाहाल साहित्यकार एवं भाषाशास्त्री स्वर्गीय महानन्द सापकोटाको सत्सङ्ग र प्रेरणाबाट उहाँ बढी साहित्यिक झुकाव राख्नुभएको त्यसमा मैले पाएँ। उहाँका समकालीन साहित्यकारहरू जीवी लुबुङ लगायत यहाँ धेरै विशिष्ट महानुभावहरू पनि उहाँको त्यो पुस्तकमा समेटिएको छ उहाँको लेखमा समेटिएको छ त्यसरी
वहाँ अगि डकुमेंट में आई सकेको छ कि वहाँ को पहिलो पुस्तक पहिलो रचना सिक्किम को गोर्खा पत्रिकाले बुद्ध धर्म संबंधी लेख नै वहाँ को पहिलो रचना हो भन्ने पनि अगि आई सकेको छ त्यो पनि त्यसमा समेटिएको छ विभिन्न संस्था में क्रियाशील रहँदा रहँदै 2053 साल में भएको इटेरी को सांस्कृतिक केन्द्र स्थापना भएको थियो त्यो सांस्कृतिक केन्द्र को पनि वहाँ संस्थापक हुनुहुन्छ अध्यक्ष को रूप में पछिसम्म उहाँले सक्रिय रहनु भएको उक्त लेख में प्रकाशित भएको छ म यहाँ कवि बमदेवान को परिचय दिनका लागि उपस्थित भएको छु कवि बमदेवान समसामयिक नेपाली कविता भनेर हामी 2036 साल भन्दा पछाडीलाई भन्छौं 2017 साल देखि 2035 को हाराहारीसम्म नेपाली साहित्यमा प्रयोगशील कविताहरू लेखिए कविता कविहरूका लागि लेखिए जनताका लागि लेखिएनन् कविता प्राज्ञ वर्गहरूका लागि लेखिए सामान्य वर्गहरूका लागि लेखिएनन् त्यो कालखण्डभन्दा पछाडि नेपाली साहित्यमा नेपाली कविताका विधा कविता विधाका क्षेत्रमा एउटा प्रगतिशील जनवादी कविका रूपमा उदाउनु भएका कवि हुन् भन्ने लाग्छ त्यो साक्षी सायद उहाँसँग छ छैन हाम्रो गीत हाम्रो आवाज किताब मसँग छ यसभित्रका केही रचना म पस्किने अनुमति चाहन्छु त्यस्ता कवि बमदेवान भनेर हामी भन्छौँ उहाँको पुरा नाम बम बहादुर देवान राई हो उहाँ जनमुक्ति सेना भएर युद्ध लडिरहनु भएका र पछि डिएसीसम्म हुनुभएका पिता तुलाराम राईका सुपुत्र हुनुहुन्छ अर्जमाया राई उहाँकी ममतामयी माताको नाम हो उहाँले 2003 साल मङ्सिर 15 गते यस पृथ्वीमा पदार्पण गर्नुभएको छ चैनपुर शङ्खुवासभामा जन्मनुभएका बमदेवानले औपचारिक शिक्षाका रूपमा त्रिभुवन विश्वविद्यालयमा बाट स्नातक तहको उपाधि प्राप्त गर्नुभएको छ 2029 सालमा उहाँले स्नातक तह उत्तीर्ण गर्नुभएको छ उहाँको रुचि साहित्य हो राजनीतिमा आउनुभयो राजनीतिक जीवन उहाँको आफ्नै ढङ्गले बित्यो उहाँ साहित्यकारका रूपमा बढी जीवन्त हुनुहुन्छ मलाई लाग्छ उहाँको आयातित राजनीतिक जीवनले उहाँलाई साहित्यका क्षेत्रमा पछि पार्यो यदि 2035 सालभन्दा पछाडि कवितामा लागेको मान्छे अहिलेसम्म निरन्तर रूपमा कवितामा लाग्नुभएको भएदेखि बमदेवानको उचाइ निकै माथि बमदेवान कस्ता कवि हुनुहुन्छ मैले बोल्दिनँ कविताले बोल्छ कुन पहाडले रोक्न सक्छ सर्वहारा गीत छरिएको पसिनाको अब हुन्छ जित यो उहाँको यस कविता सङ्ग्रहको स्लोगन राजनीति अतिक्रमणबाट टाढै राख्नको लागि सङ्गीत चोकको नामकरण गर्नको लागि क्रियाशील र मौन आन्दोलनका अभियन्ता आजका सामान्य व्यक्तित्व हुनुहुन्छ मणिराज गुरु 2074 सैन्य सम्मान पत्र प्रदान गर्दछौँ अध्यक्ष कृष्णविन्दर लम्छा प्रमुख अतिथि रामकुमार सुब्बा ज्ञानेन्द्र दाहाल पुरस्कार संस्थापक प्रतिनिधि यो प्रदान गर्न पनि म प्रमुख अतिथिले आउनु गर्दछु अब म बमदाईलाई अगाडि आइदिनु हुन अनुरोध गर्दै यो सम्मानको प्रक्रियाको लागि अनुरोध गर्दछु यस संस्थाका संस्थापक अध्यक्ष धरेन्द्र दाहालको 91 जन्म जयन्तीका अवसरमा संस्थाका तर्फबाट धरेन्द्र दाहाल स्मृति पुरस्कार 2074 सहित अभिनन्दन गर्दछौँ आजको हाम्रो कार्यक्रम साहित्यिक कार्यक्रम नहुँदा नहुँदै पनि एउटा मात्रै कविता वाचन गरेर साहित्यिक पाटो पनि दर्शाउने हामीहरूको विचार हो त्यसै हुनाले
एउटा छन्दबद्ध कविता वाचन गर्दिन हुनको लागि म मोहन काफ्लेजीलाई अनुरोध गर्दछु। उदेक भो अचम्म भो अकृत्य कर्म भइगयो, असत्य हो कि सत्य हो, यथार्थ हो कि स्वप्न हो, अदर्शनीय देखियो अदृश्य दृश्य देखियो, न थामिएर चित्त थियो यहाँ छलल पोखियो। भए चके अनेक प्रश्न बर्सिए, जवाब लिए उतै थियो सुनेर देर सर्सिए, कतै कुनै युवाहरू घुमौँ भनेर निस्किए, चढेर बुद्धिमा दिएर लाभ निस्किए। एउटा म प्रसङ्ग पनि जोड्न चाहन्छु, हामी थोरै पढ्छौँ थोरै बुझ्छौँ र त्यसैलाई व्याख्या गर्दछौँ, त्यसमा मात्रै हामीले कसैको व्याख्या विश्लेषण गर्नु उचित हुन्छ जस्तो मलाई लाग्दैन। एउटा सानो म कथा भन्न चाहन्छु, अल्पबुद्धि भयङ्करम, थोरै मात्र बुझ्नु भनेको भयङ्कर हुन्छ, कि त हामीले पुरै बुझ्नु पर्यो कि त बुझ्दै नबुझ्नु पर्यो। धोबीको उसको बाँच्ने आधार भनेको गधा हुन्छ। एक दिन एउटा धोबीको रामु धोबीको गधा बिरामी भएछ, उसले धेरै औषधि उपचार गर्यो तर निको हुन सकेन। नसकेपछि उसले धेरै विचार गरिसकेपछि झसङ्ग उसलाई याद आयो कि पोहोर साल पारी गाउँको श्यामुदाईको गधा पनि बिरामी थियो, जान्छु उसैलाई सोध्छु भनेर पुरै हस्याङ फस्याङ गर्दै ऊ पारी गाउँमा पुगेछ। पारी गाउँमा पुगेपछि दाई तपाईँको गधा बिरामी भएको थियो नि पोहोर सालमा भनेपछि, हो भाइ के हो किन भनेर सोध्यो, अनि तपाईँले के खुवाउनु भयो त भनेछ, अनि मैले त भाइ तारपिनको तेल खुवाएको थिएँ भन्दै थियो। यो रामु त पुरा कुरेर आएर आफ्नो घरमा आएर तारपिनको तार ल्याएर के मिसाएर खुवाइदिएछ। खुवाएको केही मिनटमै त्यो गधा छटपटाएर मरेछ। मरिसकेपछि यो रामुलाई पुरा रिस उठ्यो, होइन ऊ फेरि गयो श्यामुले मलाई गलत कुरा सिकायो भनेर। फेरि त्यो श्यामुकोमा पुगिसकेपछि अनि भन्यो, तिमी किन फेरि हतारिएर आएको, न किन हतारिएर आयौ त भनेर सोद्धाखेरि उसले तथा नाम गाली गर्यो, त तिमीले गर्दा मेरो गधा मऱ्यो भनेछ। मैले गर्दा कसरी गधा मऱ्यो त भाइ भनेर भन्दाखेरि, तपाईँले तारपिनको तल खुवाएको कुरा गरेको होइन भनेपछि, हेर भाइ तिमीले पुरा कुरा नै सुनेनौ, मैले त तारपिनको तेल खुवाएको थिएँ भन्ने बित्तिकै तिमी कुद्यौ, खुवाएपछि मेरो पनि त गधा मरेको थियो नि भनेछ। बुवाको बारेमा भन्नुपर्दाखेरि, बुवाको जन्म विक्रम सम्बत 1984 साल फागुन 5 गते सिक्किम देशको नामथाङ गाउँमा भएको हो, र उहाँ 4 दिदीबहिनी र 5 दाजुभाइ, उहाँको पनि 4 दिदीबहिनी र 5 दाजुभाइ 9 हुनुहुन्थ्यो, र उहाँ सबैभन्दा कान्छा हुनुहुन्थ्यो। उहाँले काजी ठेकेदार विरोधी आन्दोलनहरू सिक्किममा छेडेर त्यही आन्दोलनकै कारणबाट कारणवश उहाँ फेरि सिक्किम छोडेर आसाम जानुभयो, र आसाममा पनि उहाँ आसामबाट सुरुमा नागाल्यान्डसम्म पुग्नुभयो, र नागाल्यान्डबाट फर्केर सदिया तिनसुकियामा बस्नुभयो, र हामीले सानोमा सुनेको उहाँले तिनसुकियाकै जुन रिफाइनेरी छ पेट्रोल रिफाइनेरी त्यहाँ पनि काम गर्नुभयो, र त्यसपछि उहाँ फेरि फर्केर निकासी आउनुभयो सिक्किमकै निकासी। तिनसुकिया भनेको पूर्वी आसाम हो, धेरै पूर्वी झन्डै बर्माको बोर्डरतिर पर्छ, र निकासी भनेको फेरि पूर्वी आसाम हो जुन भुटानको बोर्डरतिर पर्छ। 3 निकासी बसिसकेपछि निकासीमा जहाँ बस्नुभयो उहाँले केही न केही उल्लेखनीय कामहरू गर्नुभएको छ, त्यो समाज उत्थानको लागि या शिक्षाको लागि या कुनै तालिम दिनको लागि, किनभने उहाँ धेरै जागरुक व्यक्ति हुनुहुन्थ्यो, राजनीतिमा पनि लाग्नुभएको थियो, र समाजमा धेरै सुधार गर्दै हिँड्नुभएको थियो। 2016 सालमा इटरी आउनुभएपछि इटरीमै आफ्नो साहित्यिक गतिविधिलाई अगाडि बढाएर साहित्यिक उत्थानहरू साहित्यिक लेखनहरूमा योगदान दिँदै 2064 सालमा उहाँ लेख्नुभएको हो। बहुत यहाँ प्रबुद्ध व्यक्तिहरूलाई पनि मैले भनेको छु, काठमाडौँ जोगाउनुहोस् त विश्वका नेपाली जात्र, काठमाडौँ जति दुर्बल हुन्छ विश्वका नेपाली त्यति नै दुर्बल हुन्छ, त्यति नै हित हुन्छ। काठमाडौँले आज मैले त्यस कारणले बहुतले मलाई अलिकति टोकेर पनि भन्छन्, धरणी शर्मा दाहालको मैले आशीर्वाद पाएको छु, त्यस कारणले म भन्छु नेपालको प्रत्येक मानिसहरूले मलाई के भन्छ भन्नुहुन्छ भने म यसै अनुपचारिक कुरा गर्दा, नेपाल आज चाइना बेजिङ जस्तो हुन्थ्यो भने विश्वको नेपाली कहाँ पुग्थ्यो एकछिन चिन्ता गर्नु। काठमाडौँ आज कहाँ पुग्थ्यो, आज काठमाडौँ म भनिनँ .. फुल स्टप, म कवितातिर लागे। सन् 2017 2 अक्टोबर 2017 2 अक्टोबर
महामानव महात्मा गांधी को जन्म जयंती को शुभ अवसर में महामानव महात्मा गांधी को जन्म जयंती को शुभ अवसर में नेपाली चाड़ बड़ा दशैं को छुट्टी में आफन्त भेटना विजया दशमी को उपलक्ष्य में हाम्रो पूर्व थलो खोज्दै आए नेपाल फलाना फलाना पंक्ति याद कर तिमी बेला में काम दिन्छ सर्वधर्म परित्यज्य ममैकं शरणं व्रज अहम त्वं सर्व अपव्यौ मोक्षयिष्यामि त्यसको मतलब के भने तिमी एउटा काममा केन्द्रित भन न त्यो सिओन पनि तिखो भएर मात्र कपडा छेड्न सक्छ तिमीहरू आलमा लिन्छौ तिमीहरू दिखरामा जान्छौ पत्ता लिन्छौ त्यसबाट लक्ष्य प्राप्त हुँदैन तिमी केन्द्रित भयो भनेदेखि तिम्रो साथी तिम्रो समाज तिम्रो देश तिम्रो जनतालाई तिमी एक बनाउन सक्छौ र तिमीसँग शक्ति प्राप्त हुन्छ र शक्तिले तिमीले तिमीहरूले चाहेको चिज प्राप्त गर्न सक्छौ यो उपदेश थियो धरणी धार भाइको र त्यो त्यो एकताको खोज भनेको निर्वंश शास्त्री हो मूल तत्त्व हो यदि हामीले मूल कुराहरू मेटायौँ भनेदेखि हाम्रो सिम्बु इतिहास मेटिन्छ त्यस कारणले मूल चिज जोगाऊ भन्नुहुन्थ्यो उहाँले आज किन तपाईँको बम्बईलाई मुम्बई बनाउनु पर्यो कलकत्तालाई किन कोलकत्ता बनाउनु पर्यो बेजिङ बेजिङलाई किन के अरे बेजिङ बनाउनु पर्यो भने हिजो कसको मौलिक शब्द त त्यो थियो नि र त्यहाँ जानु पर्यो त्यहाँबाट सुरु हुन्छ इतिहास र उसको निर्वंशको कुरा पर्यो सम्भव त्यस कारणले उहाँ महान व्यक्तित्व हो समग्र अतिथिहरूकै प्रतिनिधित्व होस् भन्ने विचारले आदरणीय गुरु लेखनाथ सरलाई लेखनाथ घिमिरेलाई छोटो मन्तव्यको लागि अनुरोध गर्छु सबभन्दा पहिले त धरणीधर दाजु पहिले पहिले उहाँ मलाई भाइ भन्नुहुन्थ्यो पछि पछि सर भन्न थाल्नुभएको थियो उहाँलाई उहाँको धर्मपत्नी आदरणीय भाउजू गर्वदाप्रति म श्रद्धा सुमन अर्पण गर्छु उहाँका बारेमा धेरै कुरो भन्नु छैन उहाँ शिक्षा सेवी हुनुहुन्थ्यो कवि साहित्यकार हुनुहुन्थ्यो राजनीतिक द्रष्टा र अभियन्ता हुनुहुन्थ्यो सधैँ छ तर यहाँ नआएको कुरो एउटा मलाई लाग्यो उहाँ अभिजात्य वर्गको दबाबको विद्रोही हुनुहुन्छ अलिकति पनि अभिजात्य वर्गको दबाबलाई सहन हुन्न त्यो कहिले पनि त्यस्तो अनुचित दबाब आयो भने पड्काइदिनु हुन्थ्यो यो उहाँको एउटा अत्यन्त महत्त्वपूर्ण विषय हो नआएको विषय धरण दाहाल र उहाँको धर्मपति नर्मदा नर्मदाको त्यो श्रम त्यो तेजस्वी प्रभाव र तपाईँहरूलाई त्यो प्रसाद प्राप्त भएको छ यसैको प्रसाद स्वरूप अहिले तपाईँहरू देश विदेशमा हुनुहुन्छ तपाईँको प्रतिभाले राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा धेरै योगदान दिइरहेको छ अब एउटा उहाँको स्मृति ग्रन्थ निकालौँ र उहाँको नाम प्रतिष्ठान खोलौँ भन्ने आग्रह गर्दै उहाँप्रति पुनः श्रद्धा सुमन अर्पण गर्दै बिदा हुन्छु धन्यवाद धनीधर दाहाल भनेको 32 वर्षको उमेरमा जन्मभूमिलाई छोडेर मातृभूमिलाई स्वीकार गरेर नेपाल पदार्पण गर्नुभएको बिचमा आवेदन भयो होला तर जन्मभूमि छोड्नु कति गाह्रो हुन्छ एउटा व्यक्तिलाई त्योभन्दा विशेष रूपबाट आवश्यकता महसुस गरेर त्यहाँको परिस्थिति र परिवेशसँग बिचसँग जागर हुनसक्छ जन्मभूमिलाई स्वीकार गरेर आउनु त्यस कारण सन्ततिलाई मैले भनेको छु उहाँको यदि उहाँको अरू चारजना बडबाबुहरू हुनुहुन्छ चारजना बडबाबुहरू छोराछोरीहरू सन्तति होला तर धनीधर कान्छो भाइको सन्तति तपाईँ हुनुहुन्छ यहाँ सजग सबल हुनुहुन्छ तपाईँ तपाईँहरूले यदि चाहनुभयो भनेदेखि तपाईँहरूको कर्तव्य पनि हो म आज धनीधरलाई चिन्दाखेरि चिन्नु पर्दाखेरि मैले कसरी चिनेको छु भनेदेखि जन्मभूमिलाई छोडेर मातृभूमिलाई छोडेर गर्नुपर्ने कारण के त्यसको खोजी गर्नु आज मातृभूमिको निम्ति आसामका निवासी एउटा नेपालीको प्रतिनिधित्व गर्ने व्यक्तिले आफूलाई कसरी प्रस्तुत गर्नु त्यो
दुःखबाट तपाईँहरूलाई मुक्ति दिएको छ, दिलाउन सक्ने निर्णय गर्नु। त्यसको निम्ति तपाईँको परिवारको व्यक्तिहरूले, प्रत्येक व्यक्तिले के दायित्व निर्वाह गर्नुपर्छ, त्यो नै ठुलो कुरो हो।